भारतले ब्यान्डविड्थ बन्द गरेपछि नेपालको 80% इन्टरनेट सेवा बन्द भएको छ। भारतको दूरसञ्चार कम्पनी एयरटेलले नेपालका इन्टरनेट सेवा प्रदायकलाई दिँदै आएको ब्यान्डविड्थ आपूर्ति रोकेपछि नेपालमा धेरै जसो इन्टरनेट सेवा अवरुद्ध भएको छ। इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले एयरटेलले ब्यान्डविड्थ आपूर्ति रोकेपछि नेपालमा इन्टरनेट सेवा बन्द भएको हो। नेपालका इन्टरनेट सेवा प्रदायकको 80% भन्दा बढी आपूर्ति एयरटेलले हुने गरेको छ। उसले आपूर्ति रोकेपछि यति बेला नेपालमा इन्टरनेट सेवा ठप्प भएको हो। बिहिबार दिउँसोदेखि नै नेपालका विभिन्न इन्टरनेट सेवा प्रदायकको इन्टरनेट सेवामा समस्या आएको छ। ओर्लिङ, भायरनेट, सुबिसु लगायतका इन्टरनेट सेवा प्रदायकको इन्टरनेट स्लो हुने तथा चल्दै नचल्ने समस्या देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट सेवा प्रदायकले ब्यान्डविड्थ आयात गरे बापत भारतीय कम्पनीलाई तिर्नुपर्ने रकम तिर्न सिफारिस गरेको छैन। यसो हुँदा उनीहरूले भारतीय कम्पनीलाई भुक्तानी गर्न सकेका छैनन्। सरकारलाई बक्यौता नतिरेको भन्दै संचार मन्त्रालयले विदेशी मुद्रा सिफारिस गरिदिएको हो। सेवा प्रदायकहरूले आफूहरूले बक्यौता तिर्न बाँकी नरहेको दावी गर्दै आएका छन्। यस्तोमा सरकारले भुक्तानी गर्न नदिँदा इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको बताएका छन्। अहिले भने एयरटेलले आपूर्ति नै रोकिदिएको हो। टाटा र अन्य भारतीय कम्पनीबाट पनि सेवा प्रदायकहरूले ब्यान्डविड्थ आयात गर्ने गरेका छन्। सूचना प्रविधि दिवसकै दिन नेपालमा इन्टरनेट सेवा डाउन भएपछि खैला बैला मचिएको छ। विभिन्न कार्यक्रम गरेर सूचना तथा प्रविधि दिवस मनाइरहँदा देशभर अधिकांश इन्टरनेट सेवा अवरुद्ध हुँदा यस्तो अवस्था बनेको हो। ओर्लिङ र सुबिसु लगायतका प्रमुख इन्टरनेट सेवा प्रदायकको नेटवर्क स्लो भएको र कतिपय ठाउँमा चलेको छैन भने भाइनेटको नेटवर्किङ भने 100% डाउन भएको छ। आज दिउँसोदेखि नै इन्टरनेटमा समस्या आएको अर्थात कट भएको हो। इन्टरनेट सेवा प्रदायकहरूको छाता संगठन इन्टरनेट सेवा प्रदायक संस्था आइस्प्यानले भने इन्टरनेट नचलेपछि कल सेन्टरमा व्यापक फोन आउन थालेको छ। हामीलाई ह्यान्डल गर्न गाह्रो भइसकेको छ। यसमा हामीले केही गर्न सक्ने अवस्था छैन। इन्टरनेट चुस्त र अवरुद्ध समेत भएपछि ग्राहकहरूले त्यसको खोजी नीति गर्दै इन्टरनेट सेवा संस्थाहरूमा फोन गर्ने क्रम बढेको बताइएको छ। इन्टरनेट सेवा प्रदायकहरूले ब्यान्डविड्थ खरिद बापतको रकम भारतीय अपस्ट्रिम प्रोभाइडरलाई नबुझाएकाले भारतीय कम्पनीले इन्टरनेट काटिदिएको बताएका छन्। विगत 9 महिनादेखि नै ब्यान्डविड्थ खरिद बापतको 3 अर्ब रुपियाँ भुक्तानी गर्न बाँकी रहेको आइस्पानले जनाएको छ। केही दिन अगाडि मात्रै आइस्पानले पत्रकार सम्मेलन गरेर कुनै पनि समय नेपालको इन्टरनेट सेवा काटिन सक्ने चेतावनी दिएको थियो। भारतीय कम्पनी एयरटेलले ब्यान्डविड्थ रकम भुक्तानी नगरी इन्टरनेट सेवा अवरुद्ध हुने भनी आफूहरूलाई पत्र पठाएको बताएका छन्। नेपालमा एयरटेलबाट 70% अन्तर्राष्ट्रिय ब्यान्डविड्थ आउने गरेको छ। त्यस बापत हामीले 9 महिनाको 3 अर्ब रुपियाँ शुल्क तिर्न पाएका छैनौ। पराजुलीका अनुसार भुक्तानी अवैज्ञा सम्बन्धी शर्तका कारण हाम्रो सम्झौता पत्र नै अमान्य हुन लागेको उनले बताएका छन्। सरकारले विदेशी मुद्रा सटै सिफारिस नगरिदिएकाले यो समस्या आएको बताइएको छ। निजी इन्टरनेट सेवा प्रदायकहरूले मर्म सम्भार शीर्षक अन्तर्गतको बेरुजु रकम नतिरेको भन्दै संचार तथा सूचना प्रविधि मन्त्रालयले विदेशी मुद्रा सटैमा सिफारिस गरेको छैन। सेवा प्रदायकहरूले विदेशी मुद्रा सिफारिस लिन दूरसञ्चार प्राधिकरण हुँदै संचार मन्त्रालय र राष्ट्र बैंकबाट स्वीकृति लिनुपर्ने बताइएको छ। नेपालले भारतको एयरटेल र टाटा कम्पनीसँग ठूलो मात्रामा इन्टरनेट सेवा खरिद गरिरहेको छ। त्यसपछि सेफी र अरू थुप्रै कम्पनीको इन्टरनेट ब्यान्डविड्थ पनि नेपालले आयात गर्ने गरेको छ। अमेरिकी इन्टरनेट कम्पनी ओक्लाले सार्वजनिक गरेको इन्टरनेट स्पीड सूचाङ्कमा नेपाल 82 स्थानमा रहेको छ। 182 देश तथा क्षेत्रको ब्रोडब्यान्ड इन्टरनेट स्पीडको सूचीमा ओक्लाको स्पीड टेस्टले नेपाललाई 82 स्थानमा राखेको हो। ओक्लाका अनुसार नेपालको ब्रोडब्यान्ड इन्टरनेटको डाउनलोड स्पीड 55.57 MBPS र अपलोड स्पीड 50.03 MBPS रहेको छ। इन्टरनेट लटेन्सी ढिलो चल्ने र सुस्थता भने 5 मिलिसेकेन्ड रहेको छ। ब्रोडब्यान्ड इन्टरनेटको सूचीमा पहिलो नम्बरमा सिङ्गापुर रहेको छ, जसको इन्टरनेटको डाउनलोड स्पीड 247.44 MBPS रहेको छ भने डाउनलोड स्पीड 205.73 MBPS रहेको छ। इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले एयरटेलले ब्यान्डविड्थ आपूर्ति रोकेपछि नेपालमा इन्टरनेट सेवा बन्द भएको हो। नेपालका इन्टरनेट सेवा प्रदायकको 80% भन्दा बढी आपूर्ति एयरटेलले हुने गरेको छ। उसले आपूर्ति रोकेपछि यति बेला नेपालमा इन्टरनेट सेवा ठप्प भएको हो।
बिहिबार दिउँसोदेखि नै नेपालका विभिन्न इन्टरनेट सेवा प्रदायकको इन्टरनेट सेवामा समस्या आएको छ। ओर्लिङ, भायरनेट, सुबिसु लगायतका इन्टरनेट सेवा प्रदायकको इन्टरनेट स्लो हुने तथा चल्दै नचल्ने समस्या देखिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले इन्टरनेट सेवा प्रदायकले ब्यान्डविथ आयात गरे बापत भारतीय कम्पनीलाई तिर्नुपर्ने रकम तिर्न सिफारिस गरेको छैन। यसो हुँदा उनीहरूले भारतीय कम्पनीलाई भुक्तानी गर्न सकेका छैनन्। सरकारलाई बक्यौता नतिरेको भन्दै संचार मन्त्रालयले विदेशी मुद्रा सिफारिस नगरिदिएको हो। सेवा प्रदायकहरूले आफूहरूले बक्यौता तिर्न बाँकी नरहेको दावी गर्दै आएका छन्। यस्तोमा सरकारले भुक्तानी गर्न नदिँदा इन्टरनेट सेवा बन्द हुन सक्ने चेतावनी दिएको बताएका छन्। अहिले भने एयरटेलले आपूर्ति नै रोकिदिएको हो। टाटा र अन्य भारतीय कम्पनीबाट पनि सेवा प्रदायकहरूले ब्यान्डविड्थ आयात गर्ने गरेका छन्। सूचना प्रविधि दिवसकै दिन नेपालमा इन्टरनेट सेवा डाउन भएपछि खैला बैला मचिएको छ। विभिन्न कार्यक्रम गरेर सूचना तथा प्रविधि दिवस मनाइरहँदा देशभर अधिकांश इन्टरनेट सेवा अवरुद्ध हुँदा यस्तो अवस्था बनेको हो। ओर्लिङ र सुबिसु लगायतका प्रमुख इन्टरनेट सेवा प्रदायकको नेटवर्क स्लो भएको र कतिपय ठाउँमा चलेको छैन भने भाइनेटको नेटवर्किङ भने 100% डाउन भएको छ। आज दिउँसोदेखि नै इन्टरनेटमा समस्या आएको अर्थात् कट भएको हो। तपाईं अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल, 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।